Yes, sky. पूर्ण दर्शक महानुभावहरूलाई विवेक गुरुङ च्यानलमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। तपाईहरू जहाँ तै हुनुहुन्छ आरामै कुशलै हुनुहुन्छ भन्ने आशा र विश्वास पनि लिएको छु। विवेक गुरुङ च्यानल मार्फत विभिन्न नयाँ नयाँ भिडियोहरू प्रस्तुत गर्ने सिलसिलामा आज एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। जुन भिडियो तपाईहरू हेरिसकेपछि अन्तमा यो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस् र नेगेटिभ कमेन्टहरू नगरिदिनु होला। तपाईहरुले सकेसम्म म घुमेका ठाउँहरूको जुन मैले जानकारी भएको मेरो बुद्धि र क्षमताले भ्याएसम्म तपाईहरुले प्रस्तुत गर्ने जमर्को गर्छु र अन्तमा यो भिडियोलाई सब्स्क्राइब गरेर साथ दिनु होला है। अब म यो देखाउन चाहन्छु। यो रहेको छ गिम्बल है, स्मुथ Q2 भन्ने गिम्बल किनेको छु मैले है। यो चाहिँ कस्तो रहेछ भने यसमा फिचरहरू दिएको छ। जस्तै यसो फिचरमा यो एक नम्बरमा जुन यो चार्ज गिम्बल चार्ज गर्नुपर्ने रहेछ है, अनि 2 नम्बरको यो रेकर्ड रहेछ, अनि 3 नम्बरमा चाहिँ यो यता जुन लाइट बल्दो रहेछ जुन यो अफ अन गरिदिइसकेपछि, अनि 4 नम्बरको यो पावर रहेछ हैन। 5 नम्बरमा जुन यो गिम्बललाई एकदम कन्ट्रोल गर्ने यो की चाहिँ यो मेन यो रहेछ। अचम्मको कुरा के रहेछ भने जस्तो यो बजारमा मैले करिब 15 जति हाल्ने, तर यो ठाउँ अनुसार फरक हुँदो रहेछ। यसमा चाहिँ के रहेछ भने जस्तो किन्न जाँदाखेरि यो पहिल्यै यो टेस्ट गर्न नपाउँदो रहेछ। यो जुन सिल गरेको रहेछ यो किनिसकेपछि मात्रै बल्ल यो खोल्न पर्ने रहेछ। अचम्म लाग्यो। बाइ चान्स यसमा जस भाग्यवश भनौँ के भनौँ, मेरो चाहिँ त्यस्तो केही परेन, यस राम्रै पर्यो। र यसमा बिचमा खोलिसकेपछि बिचमा अलिकति यो टेक्निकल प्रब्लम भयो भने अझै समस्या हुने रहेछ। यो चाहिँ मेरो देखिएन, म खुसी नै मान्छु हैन। यस्तो छ हेर्नुस् है। अब म यसलाई खोल्छु। ओके, गिम्बल मैले खोलेँ साथी हो। च्याट्ट यस्तो सिल गर्दो रहेछ, ढिटो भयो हैन। चट्ट लगाएर यो रहेछ, यो सिल चाहिँ च्याति हैन। काटिसकेपछि अब यसलाई खोल्न चाहिँ कसरी हो, यसो रहेछ हेर्नुहोस् है। यो चाहिँ ढकन हो। मैले यो कभर खोलेँ, यो कभर चाहिँ यो रहेछ हेर्नुहोस् है, च्याम्मा यो चाहिँ। अनि यसलाई यता राखेँ, भित्र चाहिँ यो छ हैन, के रहेछ यो हेरौँ है। सिल गरेको रहेछ, यो चाहिँ स्मुथ यसको बारेमा लेखेको रहेछ कि यसको लेखेको रहेछ। यसमा चाहिँ मेरो यसको बारेमा लेखेको रहेछ कागजहरू। यस्तो पुरा लेखेको रहेछ, हाउ टु युज भनेर पुरा। यो यता चाइनिजमा, यता चाहिँ इङ्ग्लिसमा लेखेको छ। यसलाई चाहिँ प्याक गरेँ साथीहरू एकछिन। यो चाहिँ मलाई यसमा चाहिँ यो वारेन्टी भर्नुपर्ने रहेछ यो है, यो भर्ने हो। यसलाई पनि प्याक गरेँ, यहाँ राखेँ होइन। के रहेछ ल, यो के रहेछ भने यो चाहिँ चार्जर है। यस, यो चाहिँ गिम्बलको चार्जर। करिब यो एकचोटि फुल गरी चार्ज गऱ्यो भने 16 घन्टा हुन्छ भनेको छन् फिचरमा हैन। त्यसमा त अब युज गर्ने छ, युज गरिसकेपछि कति हुन्छ त्यो चाहिँ देखाउन बाँकी नै छ हैन। यो हो, अनि यो रहेछ, यो चाहिँ हाम्रो मोबाइललाई च्याप्ने चट्टै गिम्बलमा राखिसकेपछि यसलाई च्याप्ने है, ठ्याक्क च्याप्ने हो। ल यो साथी गिम्बल निकालेँ, यो चाहिँ गिम्बल हो। चट्ट यो
स्मुथ Q2 भन्ने गिम्बल हो। म अब यसलाई प्रयोग गरेर भिडियोहरू बनाउने छु। यसलाई चाहिँ चट्टै यो चाहिँ यस्तो रहेछ। यता यहाँबाट यता नजाँदो रहेछ। यसलाई स्याट्टै यसरी घुमाउन मिल्दो रहेछ। हेर्नुहोस् है, यो यसरी मजाले यसरी घुम्ने, यतिसम्म घुम्दो रहेछ। यो चाहिँ पुरै मजाले घुम्छ होइन, यता चाहिँ नघुम्दो रहेछ। यो चाहिँ मजाले मोबाइल चाहिँ मजाले खेलाउनु पाउँदो रहेछ। अब म केही प्र्याक्टिस पनि गराउँछु होइन। टक्कै यसमा राखेर यसमा चाहिँ यो पाल छ जुन यसमा जुन हामीले सानो तलको ट्राइपड राखेर पनि खिच्न सकिन्छ। चट्ट यसरी राख्दो रहेछ। हेर्नुहोस् है, यस्तो चट्ट यसरी राख्दो रहेछ। म यो चाहिँ एउटा मोबाइल छ मसँग। यो मोबाइल चाहिँ म राख्छु। मिल्ने रहेछ मोबाइल जति पनि मजाले। गिम्बल राखेँ। ठ्याक्कै यो रहेछ होइन। सेट यसरी जोड्ने। यो की चाहिँ यसलाई लक गरिदियो। लक गरेपछि मोबाइल झर्दैन। हेर्नुहोस्, जति घुमायो भने जे हेरिनुहुन्छ। बाइचान्स यसमा फेरि हाम्रो फोन आइहाल्यो भने सट्ट यसलाई यसो गर्ने हो। ठ्याक्कै गरेर मजाले यसरी हेलोहरू बोल्न सक्छौँ है। यस्तो गरेर यो चाहिँ पावर हो होइन। यो माथिको चाहिँ यो रेकर्ड गर्न मिल्ने छ डाइरेक्ट। यसमा 4वटा अप्सन छ। प्यान फलोइङ, लुकिङ मोड, फलोइङ मोड, पोइन्ट अफ द भ्यू भन्ने 5वटा देखिन्छ। त्यसको लागि म ट्राई गर्छु। जस्तो यसमा गिम्बल हो होइन। यो यसमा चाहिँ पावर अन गरौँ। पावर अन गरेपछि यसरी यो लाइट बल्छ। यो चाहिँ प्यान फलोइङ मोडमा आयो। जसमा यसमा एक क्लिक बटन दबायो भने लुकिङ मोडमा गयो। त्यसपछि अनि फलोइङ मोड एकचोटि दिएपछि अनि एकचोटि दबाएपछि पोइन्ट अफ द भ्यू, यति 4वटा मोड रहेको छ। यसमा डबल क्लिक गर्यो भने ब्याक आउँछ। जस्तो डबल क्लिक गर्यो भने ब्याक आउँछ। जस्तो यसमा हामी तलमाथि गर्न सक्छौँ, मजाले चलाउन सक्छौँ होइन। एकदम सजिलो इजी छ। जस मलाई गजब लाग्यो साथी हो। आवश्यकता अनुसार जस भिडियोहरू राम्रै खिचौँ भनेर हातमा राख्दाखेरि हालिने। अब चुट्ट गिम्बलमा राखिसकेपछि अलिकति केही ब्यालेन्सहरू यसले पनि मिलाइदिने भएकोले म यो उपयोगी ठानेर मैले किनेँ। थ्याङ्क यू। यस यो राम्रो छ, अहिलेको लेटेस्ट रहेछ। त्यति धेरै कस्ट त्यति धेरै पनि पर्दैन। युज गर्न सकिन्छ इच्छा हुने साथीहरूलाई। थ्याङ्क यू। मजाले खिच्न सकिन्छ होइन। प्यान यो सर्ट खिचेपछि थोरै खिचेपछि एउटा लुकिङ मोड भन्ने आउँछ। लुकिङ मोडमा फेरि मजाले यसरी पुरै रोटेट गर्न मिल्छ होइन साथी। यसरी पुरै यसरी रोटेर मजाले यसरी घुम्छ हेर्नुहोस् है। लुकिङ मोडमा पुरै मजाले यसरी घुम्छ होइन। यसरी मजाले यो चाहिँ फलोइङ मोडमा है। फलोइङ मोडमा मजाले यसरी घुम्छ। मजाले रोटेट यसरी गराउँछ है। अनि यो पोइन्ट अफ भ्यूमा चट्ट मजाले यसरी खिच्न सकिन्छ। 5वटा अप्सन छ। चट्ट यो बटन छ जुन बटमलाई
डबल क्लिक गऱ्यो भने ब्याक आउँछ मेरो पनि यसरी जान्छ हेर्नुहोस् है गाइस मजाले यसरी घुम्छ मजाले यसरी नै आफूलाई जुन अनुकूल चाहिन्छ हुन्छ त्यसमा मजाले घुमाउन सकिन्छ हामीले है चट्टलाई खिचिरहन्छ है विभिन्न मोडहरू हुन्छ यसमा ट्राई हो फर्स्ट ट्राई होइन ठिकै होला जस्तो लाग्छ मजाले यसरी रोटेट हुन्छ कि सर आफूलाई कता चाहिन्छ जता चाहिन्छ त्यसरी मजाले घुमाउन सकिन्छ हेर्नु साथी सर हुन्छ हेर्नुहोस् पुरै थ्याङ्क यू साथी हो जुन हेरिदिनु हो कस्तो लाग्यो मेरो गिम्बल स्मुथ 2 यसो मैले प्र्याक्टिस गरेँ होइन के कस्तो आयो सल्लाह सुझाव दिनु होला होइन टक्क लगाएर मैले सल्लाह सुझावको अपेक्षा गर्छु निरन्तर रूपमा चट्ट लगाएर तपाईँहरूसँग जोड्नुलाई थ्याङ्क यू अन्तमा यो भिडियो लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् सब्सक्राइब गर्नुहोस् नेगेटिभ कमेन्टहरू नगर्दिनु होला थ्याङ्क यू यो चाहिँ गिम्बल सर्ट हो पेन फलोइङ मोडमा अब म लुकिङ मोडमा लान्छु लुकिङ मोड मजाले यसरी आफूले घुमाउँछ है साथी लुकिङ मोड हो फलोइङ मोड टेस्ट गिम्बल हो पुरै चट्ट लगाएर my new video gimbal shot guys please subscribe in this channel yes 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 man
Yes, man. Whoa, yummy food. Yes, sky. Flying the crow in the sky. थ्याङ्क यू सो मच सबैजनालाई हेरेर साथ दिनुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन मेरो भिडियो सुट थियो तसर्थ कस्तो लाग्यो प्रतिक्रिया कमेन्ट गरिदिनु होला र सेयर गरेर धेरैभन्दा धेरैजनासम्म पुर्याउनका लागि सहयोग गरिदिनु होला र अन्तमा यो च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला। थ्याङ्क यू। आगामी अर्को नयाँ भिडियोमा यो भिडियो सर्ट कस्तो आइरहेको छ यो गिम्बलको प्रयोग त्यसको बारेमा म तपाईँहरूलाई अझै जानकारी गराउने। अहिलेलाई बिदा भएँ।